यो आकाशवाणी गान्तोक हो। सामूहिक चर्चा परिचर्चा कार्यक्रम अन्तर्गत आज हामी आम चुनाव 2024 माथि चर्चा परिचर्चा गर्न उपस्थित भएका छौँ। हालै सम्पन्न 11 सिक्किम विधानसभा चुनाव अनि 18 लोकसभा चुनावको परिणामपछि चर्चा गर्न आकाशवाणी गान्तोकको स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ पत्रकार सुश्री नीता निराश, पत्रकार श्री सुजल प्रधान अनि पत्रकार डाक्टर पारसमणि दंगाल। म यहाँहरू सबैलाई हाम्रो स्टुडियोमा स्वागत जनाउन चाहन्छु। नमस्कार। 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 त प्रथममा म नीताज्यूलाई प्रश्न गर्न चाहन्छु। सिक्किममा हालै सम्पन्न विधानसभा चुनावमा सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टी एसकेएमले 32 मध्ये 31 आसन जितेर दोस्रो पल्ट सरकार गठन गर्ने तय भएको छ। यसरी नै सिक्किमको एकमात्र लोकसभा आसनमा पनि एसकेएम पार्टीका उम्मेद्वार श्री इन्द्रहाङ सुब्बा लगातार दोस्रो पल्ट विजयी हुनुभएको छ। त सर्वप्रथम नीताज्यू, सिक्किम विधानसभा चुनाव र लोकसभा चुनावको परिणामलाई तपाईँले कसरी हेर्नुभएको छ? मेरो विचारले यस्तो परिणाम आउँछ अनि यहाँनिर एकदम बहुमतले सरकार सेकेन्ड टाइम आफ्नो गठन गर्छ सरकारको भनेर सबैलाई आशा नै थियो। अनि जति विपक्षीहरूले सम्झिरहेको थियो कि यो पालि चाहिँ हामी सब मिलेर अनि यो सरकारलाई हामी पदच्युत गर्छौँ, अर्को सरकार हाम्रो ल्याउँछु, तर त्यो भएन। किनभने यहाँ केही पनि अरूले गरेको नै देखेन अनि जनताले आफ्नो मत जो छ त्यो यता सिक्किम क्रान्तिकारी मोर्चालाई दियो अनि यो ठिकै भएछ। अब जनताको मत हो अनि डेमोक्रेसीमा यो हुनै पर्छ। जनताको मत है नै सर्वोपरि हुन्छ। त सुजलज्यू, तपाईँले यो चुनावलाई कसरी हेर्नुभएको छ त? यो चुनाव एक प्रकारको इन्ट्रेस्टिङ थियो। कसरी भन्नुभन्दा इन्ट्रेस्टिङ, किनभने योपालि भर फर्स्ट टाइम बिजेपीले पनि आफ्नो शक्ति पुरै लगाएको थियो सिक्किममा आउनुको लागि। भारतीय जनता पार्टीले पनि त्यसरी नै पहिला जुन चाहिँ 25 वर्ष गरेको शासन पवन चामलिङले, सिक्किम डेमोक्रेटिक फ्रन्टले पनि पुरा जोड अन्तिम फाइट पनि भन्ने डिक्लेयर गरिसकेको थियो अन्तिम फाइट लड्नको निम्ति। र यसरी नै अब यो जुन चाहिँ एसकेएमको गोले सरकार छ उसले पनि आफ्नो सरकारलाई रिटेन गर्नुको लागि कोसिसमा जारी थियो। तर यो जुन चाहिँ सरप्राइजिङ रिजल्ट भन्छु, किनभने यसमा इभन मोस्ट अफ द पार्टी क्याडर्सले पनि उहाँहरूलाई सरप्राइज लागेको छ, सरप्राइज भएछ। बट दे वर विनिङ, उनीहरूले जित्छु त हामी तय छ भनेर भन्ने कुरा थियो। तर यो मार्जिनले यति नम्बर अफ सिट्स जित्ने भन्ने चाहिँ यो अहिलेसम्म उनीहरू को पनि थिएन। सो एमपीको पनि इन्कम्बेन्ट थियो, एमपीको पनि आज मैले आज यो एमपीसँग अघि इन्टरभ्यूमा पनि यो कुरा राखेँ कि तपाईँको इन्कम्बेन्ट हुँदाहुँदा पनि तपाईँले यत्रो मार्जिन ल्याउनु भयो भन्दाखेरि नो, त्यो चाहिँ प्रो इन्कम्बेन्ट थियो भनेर उहाँले यसरी एन्सर दिनुभएको छ। यो देख्दाखेरि चाहिँ अब लिडरसिप सही भएको पनि पुष्टि भएको छ। यसरी नै म डाक्टर पारसमणि दङ्गालबाट पनि आफ्नो विचार जान्न चाहन्छु है। तपाईँले यो चुनावलाई कसरी हेर्नुभयो है? लोकतन्त्रमा चुनाव सबैभन्दा महत्त्वपूर्ण हुन्छ अनि चुनावमा जनताको मत नै सर्वोपरि मानिन्छ है। अब चुनावमा विभिन्न राजनीतिक दलहरूले आफ्आफ्नो कार्यक्रमहरू लिएर जाने गर्छन् है। त्यसरी नै अब सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा अनि विपक्षी दलहरू सिक्किम डेमोक्रेटिक फ्रन्ट, भारतीय जनता पार्टी, सिटिजन एक्सन पार्टी, नयाँ गठन भएको पार्टी, यिनीहरूले पनि विभिन्न आफ्नो आफ्नो मुद्दाहरू लिएर गए। अब जनतालाई कसले आकर्षित गर्छ भन्ने कुरा हो ती मुद्दाहरूमा। अब त्यसमा सिक्किम क्रान्तिकारी मोर्चाले एकदमै ठुलो सङ्ख्यामा मत पनि प्राप्त गर्यो र सिट पनि प्राप्त गर्यो र यो जनताको अधिकार क्षेत्रको कुरा हो र जनताले सत्तारूढ दललाई नै फेरि एकपल्ट काम गर्ने अवसर दिउँ भन्ने हिसाबमा जुन निर्णय गरे त्यो जनताको निर्णय हो र यो जनताको निर्णयलाई सर्वमान्य मान्नु पनि पर्छ। अनि यसमा आश्चर्यचकित भन्ने कुरो चाहिँ के हो भने अब विभिन्न अड्कलबाजीहरू भइरहेका हुन्छन् मानिसहरूमा है, कसले जित्छ के जित्छ। अब त्यो चुनाव अघि पनि हुन्छ, विभिन्न राजनीतिक दलहरूले पनि हामी सबैले जित्छौँ भनिरहेका हुन्छन्, उम्मेदवारले पनि चुनावमा उठेको उम्मेदवारले म हार्छु भनेर त भन्दै भन्दैन। त्यस कारणले गर्दा त्यो मानिसमा चर्चा परिचर्चा हुनु एउटा कुरा हो, तर जनताले मतदान त गोप्य हुन्छ र त्यो गोप्य मतदान कहाँ खस्छ कसैलाई थाहा हुँदैन र यस कारणले गर्दा अब सायदै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले पनि यत्रो ठुलो सङ्ख्यामा जित्छु भनेको सोचेको थियो थिएन। सरकार त बनाउँछौँ भन्ने उनीहरू कन्फिडेन्टै देखिन्थे है। यत्रो ठुलो सङ्ख्यामा सिट आउँछ भन्ने उहाँले सोच्नु भएको थियो थिएन, अर्कै कुरा हो।
तर जनताले आफ्नो निर्णय इभीएममा खसारे त यसरी नै है जनताको निर्णय नै सर्वोपरि भनेर उहाँबाट पनि एउटा विचारको एउटा आयो है अनि नेताजीबाट म फेरि जान्न चाहन्छु कि सिक्किम विधानसभा चुनाव र लोकसभा चुनावका मूल मुद्दाहरू चाहिँ के कस्ता थिए त मूल मुद्दा चाहिँ सबभन्दा पहिला चाहिँ सुनौलो सिक्किम समृद्ध सिक्किम बनाउँछु भनेर सिक्किम क्रान्तिकारी मोर्चाको अध्यक्ष श्री प्रेमसिंह तामाङ गोलेज्यूले भन्नुभएको थियो अनि त्यो चाहिँ भनेको मात्रै होइन अगाडिदेखि नै उहाँले सिक्किमलाई अस्ति 5 वर्षदेखि नै उहाँले सिक्किमलाई समृद्ध बनाउनुको लागि धेरै योजनाहरू सुरु गरेको थियो अनि त्यसले गर्दाखेरि चाहिँ जनतालाई अझै विश्वास लाग्यो कि यो सिक्किम सुनौलो सिक्किम र समृद्ध सिक्किम हामीले एक दिन हेर्नु पाउनेछ अनि उहाँले शिक्षा स्वास्थ्य कृषि र अन्य जति आवश्यक क्षेत्रहरू छ सबैमा उहाँले उन्नतिको उहाँले संकल्प गर्नुभएको थियो अनि जनताको समक्ष उहाँले यो प्रमिस प्रतिज्ञा पनि गरेको छ अनि त्यही हो त्यस कारणले नै यो भएको यही हो उहाँको अनि यही लोकसभाको लागि पनि छ अनि लोकसभामा मेन अर्को कुरा चाहिँ के छ कि जति इस्युजहरू पेन्डिङ थियो अगाडि जति थियो त्योहरू पनि उहाँहरूले यो पालि चाहिँ सबै उनीहरूले प्राप्त गर्ने अनि सेन्टरमा केन्द्रमा पार्लियामेन्टमा उठाएर अलिक जोरसँग अझै स्ट्रेस दिएर पाउने उनीहरूको संकल्प छ सुजलज्यूबाट जान्न चाहन्छु कि है विशेष गरी मूल मुद्दाहरू के कस्तो थियो अनि हिजो मात्र है सत्तारूढ पार्टीले अब आगामी कार्यक्रममा है बिपासा हामी बिजुली पानी सडकलाई महत्त्व दिन्छौँ पनि फेरि भनेर दोहोऱ्याउनु भएको छ यसमाथि तपाईँको विचार के छ सही भन्नुभयो तपाईँले बिपासा भन्नुभएको छ र यसमा अझै एउटा ग्यारेन्टी भन्ने मेनिफेस्टो लिएर आउनुभएको छ 9 ग्यारेन्टी भन्ने जुन चाहिँ कुनै सरकारको एउटा ग्यारेन्टी लिएर त्यो ग्यारेन्टीमा पनि त्यसमा काम भएको छ र अब यो इलेक्सनमा थुप्रै कुरो देखा पऱ्यो अब सिक्किमिजले सिक्किमिजको हिस्ट्री हामी हेऱ्यौँ भने पनि अब जुन चाहिँ हिस्ट्री हामी योपालि हामी वाच गरिरहेको थियौँ कि यो अब कस्तो हुन्छ योपालि सेमलाई बस्छ कि बा एउटा अर्को फर्केर आउँछ कि आउँदैन भन्ने कुरा थियो सो यो हिस्ट्री त्यही ट्रेडिसनल हिस्ट्रीमै फेरि ब्याक भयो कि किनभने पुरानो गएको सरकार फेरि आएको छैन योपालि यो भयो तर यो कुराको सबै पछाडि चाहिँ गएर गर्दाखेरि चाहिँ यसमा चाहिँ एउटा के देखा परेको छ भन्दाखेरि चाहिँ जुन चाहिँ काम है स्वस्थ जुन चाहिँ इन्क्लुजिभ पोलिटिक्स भनेर अहिले जुन चाहिँ एसकेएम सरकारको पार्टी कार्डर्स हिजो प्रेस कन्फरेन्समा पनि भनिएको थियो र सिएम साहब आफै जुन चाहिँ भिक्ट्री जुन चाहिँ स्पिच गर्नुभएको थियो पालजिस्टर त्यसमा पनि भन्नुभएको थियो कि यसमा इन्क्लुजिभ पोलिटिक्स चाहिँ हामीले योपालि मिसाएको कारणले गर्दाखेरि चाहिँ यो हामीले पाउन सकेको छौँ सोचेको भन्दा पनि बेसी पाउन सकेकोमा हामी सफल भएको छौँ भन्दा सो इन्क्लुजिभ पोलिटिक्स हेल्थ सेक्टर र एजुकेसन सेक्टरलाई फोकस गरेको यो मेन मुद्दा छ र यसलाई अझै स्ट्रेन्थन गरेर यो कुरालाई अगाडि बढाएर लान्छु भन्ने पनि मुख्यमन्त्रीले भन्नुभएको छ सो मलाई पनि लाग्छ म पनि यसमा कन्भिन्स भयो इन्क्लुजिभ छ र जुन चाहिँ सेक्टर सत्तामा जुन चाहिँ काम गरिएको छ जनताको निम्ति त्यसलाई मूल्याङ्कन भएको यहाँ देखिँदैछ समावेशी विषयलाई विशेष प्राथमिकता दिएको कुरा प्रति जनता आकर्षण भएको कुराहरू यहाँले राख्नुभयो अरू विपक्षी पार्टीमा है नेताजीबाट म जान्न चाहन्छु कि अरू विपक्षी पार्टीमा त्यस्तो खास मुद्दाहरू के थिए तर त्यसलाई जनताले वास्ता गरेनन् तपाईँलाई के लाग्छ विपक्षी पार्टीहरूमा किन जनताले वास्ता गरेनन् भन्ने कुरा छ हुनु त एकदमै उनीहरूको चाहिँ के थियो भने कतिवटा मुद्दा त पुरानै थियो जस्तो भनौँ भने एसडिएफ पार्टी 25 वर्ष उहाँहरूले सिएमले राज्य गर्नुभयो अनि त्यसको अगाडिदेखि उहाँले त्यो एक दुई अलिक अगाडिदेखि फर्म गरेको पार्टी हो तर त्यहाँ मुद्दाहरू चाहिँ त्यही पुरानो थियो कि हामी करप्सन हटाउँछु यहाँबाट भ्रष्टाचार निर्मूल गर्नुपर्ने गरिबी हटाउनुपर्ने अनि नौकरीहरू यो बेरोजगारी हटाउने यो सब कुराहरू थियो बेसी चाहिँ मेन स्ट्रेस थियो तर यसमा जनताले किन वास्ता गरेन भने किनभने अस्ति पनि के देखा पऱ्यो भने उहाँहरूले धेरै बेरोजगारी हटाउने कोसिस गर्दाखेरि चाहिँ अनि गरिबी उन्मूलन गर्ने कोसिस गरे उहाँहरूले प्रयास गर्दाखेरि अब उहाँहरूले यिनीहरूलाई जब दियो युथलाई तर बजेट थिएन अनि बजेट राख्नु नहुँदाखेरि चाहिँ जब सरकारले बजेटै राखेन उहाँले स्यालेरी पाउनु भएन
जो चाहिँ सरकारी एम्प्लॉयहरू कर्मचारीहरू जो थियो यसरी एक उयो जब दिँदाखेरि चाहिँ 17,000 कति सौले पाएन त्यहाँदेखि कोर्ट जानु पर्यो हो कि त्यसले गर्दाखेरि पनि उनीहरू अन्यलमा पर्यो अनि पछि अर्को सरकार आएर बजेट बनाएर तलबहरू दिनु पर्यो होइन त्यो एउटा दुःख थियो त्यहाँदेखि भ्रष्टाचार उन्मूलनको कुरा आउँदाखेरि चाहिँ भ्रष्टाचार हटाउँछ यो त्यो भन्दाखेरि चाहिँ अब जनताले यस्तो सम्झिन्छ कि पहिला परिवर्तनको सरकार आउँदाखेरि यही मेन कुरा थियो कि भ्रष्टाचार हटाउने छ सो प्रत्येक सरकारले भ्रष्टाचार हटाउने भन्छ अनि पछि चाहिँ अर्को सरकार आउँदा फेरि त्यही रिपिट हुन्छ त्यही मुद्दा ठुलो हुन्छ र जनताले अब त्यसमा पनि त्यो मुद्दा पनि विश्वास गर्नु छोडिदिएको छ भ्रष्टाचार छ छैन त्यो चाहिँ राजनीतिज्ञहरू नै जानोस् त्यो चाहिँ हामीलाई याद छैन तर उनीहरूको मुद्दा चाहिँ यो हुन्छ सधैँ त्यो होइन परसज्यूबाट पनि जान्न चाहन्छु है विशेष गरी मूल मुद्दा के थिए अनि के कस्तो मुद्दाले चाहिँ आकर्षण गर्यो र सत्तारूढलाई है 32 31 सिट ल्याउन सफल बनायो अनि विपक्षमा त्यस्तो खास के मुद्दा थियो जो प्रति जनताले चासो राखेनन् अब राजनीतिक दलहरूका विभिन्न कार्यक्रम र मुद्दाहरू हुन्छन् है प्रत्येक राजनीतिक दलका अब त्यसलाई जनताले मूल्याङ्कन गर्ने कुरा हो जनताले मूल्याङ्कन गरेर अब सत्तारूढ दलका कार्यक्रमहरूलाई रुचाए विपक्षी दलमा एसडिएफ पार्टीको मूल मुद्दा भनेको यसपालिको चुनावमा मैले देखेको सिक्किम बचाउ अभियान भनेर उहाँहरूले सुरु गर्नुभएको थियो र त्यो सिक्किम बचाउ अभियान एउटा मूल मुद्दा थियो त्यस पछाडि अब विभिन्न मेगा इम्प्लोइमेन्ट स्किम जस्ता के कार्यक्रमहरू थुप्रो कार्यक्रमहरू थिए सिटिजन एक्सन पार्टीको सुधारको राजनीति अब राजनीति सुधारको भन्ने मूल मुद्दा थियो भारतीय जनता पार्टीको अब किन रिजनल पार्टी अब डाइरेक्ट हामी नेसनल पार्टीको सरकार गठन गरेर आखिरी यहाँ खर्च बजेट त सेन्ट्रलले दिने हो त्यस कारणले हामी सेन्ट्रलकै पार्टीलाई ल्याउँ भन्ने मूल मुद्दा थियो तर अब ती सबै मूल मुद्दाहरूमा अब जनताले चाहिँ एसकेएम पार्टीका मुद्दाहरूलाई सुनौलो सिक्किमको जुन मुद्दा छ त्यही मुद्दालाई चाहिँ रुचाएको कारणले यत्रो ठुलो भारी बहुमत प्राप्त गरेको सुजलज्यूबाट जान्न चाहन्छु राष्ट्रिय पार्टीले सिक्किममा है यसपालि राम्रो प्रदर्शन गर्न सकेनन् त्यो किन होला तपाईँलाई के लाग्छ यसमा अब थुप्रै कारण हुन्छ त मेरो अब्जर्भेसन अनुसार चाहिँ अब बिजेपीको लास्ट भोटमा 1.6% भोटिङ सेयर थियो भने योपालि 6% पुग्यो एसेम्ब्लीको कुरा गर्दैछु म एसेम्ब्लीको कन्टेन्ट बिजेपीको अलिकति ग्रोथ त छ यहाँनिर तर अब बिजेपीको यहाँनिर चाहिँ मलाई लाग्छ कि रिजनल सेन्टिमेन्ट नै बेसी हाबी भएको कारणले गर्दाखेरि चाहिँ बिजेपीलाई यहाँनिर त्यस्तो मान्छेले नरुचाएको मानिसहरूले नरुचाएको मलाई लाग्छ र यसमा फेरि बिजेपीको अर्को कुरा पनि के छ भन्दाखेरि बिजेपीको ग्राउन्डमा स्टिल प्रेजेन्स छैन जति पनि जब अब 19 जब 10 अर्को पार्टीमा सामेल भयो त्यो त अब नामको लागि मात्रै थियो बिजेपी सो अहिले पनि आएर बिजेपीको अहिले पनि योपालि पनि हुन सकेन सो काहीँ न काहीँ लाग्दाखेरि चाहिँ रिजनल सेन्टिमेन्ट सिक्किममा चाहिँ स्ट्रङ छ त्यसले गर्दा रिजनल पोलिटिक्समै यहाँनिर मान्छेले रुचाएको पनि जान्नमा आयो अर्को प्रश्न तपाईँलाई पनि राख्न चाहन्छु किनभने सत्तारूढ पार्टीको है प्रेस सम्मेलनमा तपाईँ पनि हुनुहुन्थ्यो होला सायदै कि विपक्ष बिनाको प्रजातन्त्र एउटा घातक हुन्छ भनेर त्यहाँ कुरा पनि उठ्यो है राष्ट्रिय सँगसँगै अब मतलब सिक्किम विधानसभामा जनताले चाहिँ विपक्ष पार्टीलाई किन राख्न चाहेन होला यसमाथि तपाईँको आफ्नो विचार के छ अब विपक्षमा जनताले त यस्तो मलाई लाग्छ अब यस्तो लामो त सोचेर होला अब सबैले आफ्नो आफ्नो इन्डिभिजुअल आफ्नो आफ्नो के सोचेर गोल हालेको तर अब म्यान्डेट यो हुन पुग्यो होइन अब विपक्ष को रहला भन्ने अब त्यो अर्कै कुरा अब एसडिएफको अस्तित्व के छ कि त्यो लामो रुट गरेको त्यो अर्कै कुरा हो बिजेपीले कस्तो भूमिका निभाउनेवाला छ र आउँदै गरेको सिटिजन एक्सन पार्टीले कस्तो भूमिका आउने दिनमा निभाउनेछ यो कुरा अब भविष्यले तय गर्ने कुरा छ तर अब अहिलेको हालमा देख्दाखेरि चाहिँ 31 हुनसक्छ एकदमै अपोजिसन कम्ती देख्दैछ तर अब समयअनुसार इफ देयर इज अ निड त्यहाँनिर अझ मलाई लाग्छ त्यहाँनिर अपोजिसन भोइस अलवेज भोइस किनभने जुन चाहिँ अपोजिसनको भोइस कहिले पनि दब्ने छैन त्यो काहीँ न काहीँ कसरी न कसरी कोही न कोही माध्यमबाट कुनै न कुनै माध्यम त्यो बिजेपी हुनसक्छ क्याप हुनसक्छ कुनै न कुनै माध्यमबाट उठेर अवश्य नै आउनेछ भन्ने मलाई लाग्छ आफ्नो जिम्मेवारी निर्वाह गरे है जनताले तर विपक्षमा राख्ने नराख्ने भनेर
चाहिँ उनीहरूले निर्णय गरेको होइन भन्ने एउटा मत है विचार तपाईँकोबाट आयो है. सिक्किम विधानसभामा जनताले किन विपक्षलाई राख्न चाहेनन् भन्ने यो प्रश्न म पारसजीलाई पनि गर्न चाहन्छु. यस्तो छ, अब विपक्षी चाहिन्छ लोकतन्त्रमा है, महत्त्वपूर्ण हो, विधानसभामा पनि चाहियो बाहिर पनि चाहियो, अब महत्त्वपूर्ण हुन्छ. तर सिक्किमको चाहिँ हामीले पोलिटिकल हिस्ट्री हेर्नुपर्छ है. 1979 भएको जुन इलेक्सन छ, जो चाहिँ आफ्टर मर्जर जुन इलेक्सन भयो, त्यसमा नरबहादुर भण्डारीको पार्टी जसलाई घोडा पार्टी भनिन्छ, जनता परिषदले 16 जितेको थियो र 16 जितेर सरकार गठन गर्यो. तर त्यो एक महिनाभित्रमा अरू दल जुन पार्टीले जितेका थिए त्यहाँका विधायकहरू सबै नरबहादुर भण्डारीको नेतृत्वमा रहेको पार्टीमा, जनता पार्टीमा सामेल भए. अब त्यसपछि अब के थियो स्थिति भन्दा, अब तपाईँले 94 सिक्किम सङ्ग्राम परिषदका 10 विधायकहरू थिए, अब ती फेरि रहेनन् है, फेरि एसटिएफमा सामेल भए. त्यसरी नै 99 पनि 6-7 सिक्किम सङ्ग्राम परिषदबाट जितेका थिए, तिनीहरू फेरि एसटिएफमा सामेल भए. अब त्यसरी नै 2014 सिक्किम क्रान्तिकारी मोर्चाका पनि 10 जितेका थिए, विपक्षीमा त बसेनन् उनीहरू, उनीहरू पनि 7 फेरि एसटिएफमा सामेल भए. त्यसकारण फेरि 19 एसटिएफमा जितेका थिए, 15 सिट जितेको थियो, त्यसमा दुईजनाले अलग अलग जिते पनि 13 त विधायक थिए, तर 13 12 फेरि अर्कै दलमा पलायन गरे. त्यस गर्दाखेरि विपक्षलाई भोट दिएर जितेपछि विपक्षको दायित्व त्यो विधायकले निर्वाह नगरेको परम्परा रहेको छ. त्यस कारणले गर्दा पनि जनताले विपक्ष नहोस् न आखिर गएर त्यो सत्तारूढ दलमै जाने हो भन्ने हिसाबमा राखेर सोच बनाएर चाहिँ यसपालि बरु विपक्षै राख्दै नराखौँ भन्ने निर्णय पनि गरेको हुनसक्छ है. त्यस कारणले गर्दाखेरि लास्टमा सोलो डोलो सबै भोट नै अब एसकेएम पार्टीमा गएको हुनसक्छ है. त्यो जनतामा आएको विपक्षले आफ्नो दायित्व निर्वाह नगरेको, जुनै पनि पार्टीले होस् विपक्षमा बसेको बेला आफ्नो दायित्व सही रूपमा निर्वाह नगरेको विधानसभामा, त्योबाट चाहिँ जनताले विपक्षलाई तिरस्कार गरेको हुनसक्छ. यही कुरा मलाई सम्झना आयो कि सत्तारूढ पार्टीले भनिरहेको थिए कि आफ्नो पत्रकार सम्मेलनमा है, हामीले भोट आफ्नो पक्षमा पार्नको लागि चाहिँ सबै भोट हाम्रोमा आउनुपर्छ है, 32-32 आउनुपर्छ भन्ने छ. तर कुनै विपक्ष उम्मेदवारले जितेको ठाउँमा हामी विकास नगर्ने होइन, तर त्यसमा अझै राम्रो विकास गर्नेछौँ भन्ने कुरा पनि आएको छ है. आशा गरौँ त्यस्तै हुनेछ. अनि नयाँ सरकार भारी बहुमत लिएर आएको छ है नेताज्यू, तपाईँ नयाँ सरकारका चुनौतीहरूलाई कसरी हेर्नुहुन्छ? अब चुनौती चाहिँ यस्तो प्रकारले बेसी लाग्यो मलाई कि एक त विपक्ष छैन, विपक्ष छ भने चाहिँ सरकारलाई धेरै सजिलो हुन्छ कि विधानसभामा कतिवटा चिज जो चाहिँ सरकारले देखेको हुँदैन, थाहा पाएको हुँदैन, उनीहरूले त्यो इङ्गित गर्छ, बताउँछ कि यस्तो छ उस्तो छ, अनि सबैतिर कभर हुन्छ, सबै चिज हुन्छ. तर जब कोही छैन, उनीहरू आफै छ, त धेरैवटा चिज जो छ त्यो मिसिङ हुन्छ, त्यो पहिला पनि भएकै हो. अनि त्यसले गर्दाखेरि चाहिँ एक त यो छ, अर्को यहाँनिर चुनौती के छ कि यो बजेट एकदम ढिलो आउँछ, वित्तीय जुन चाहिँ समस्याहरू छ त्यो सधैँ एकदम ढिलो आउँछ. अनि एकदमै योपालि व्यय पनि बजेटबाट बहुत अधिक भएको थियो, अनि त्यसले गर्दाखेरि चाहिँ सायद वित्तीय सङ्कट पनि आउन सक्छ, किनभने अरूतिर पनि त्यस्तै हुँदैछ अनि देशमा त्यो छ. एक त त्यो छ, अर्को के प्रब्लम चुनौती छ भने लिम्बू तामाङको सिट ज कहिलेदेखि त्यो पेन्डिङ छ, अहिलेसम्म पाएको छैन, फर्मुला बनाउनु सकेको छैन सर कसैले पनि. वाट एभर जो फर्मुला बनाउँछ त्यो हुनु आँट्यो भन्छ माथि केन्द्रले, फेरि त्यो हुँदैन, उसको एक्सेप्ट गरेको हुँदैन. त्यसले गर्दाखेरि यहाँ बहुत प्रब्लम भइरहेछ. अर्को सरकारले सबैलाई यहाँ ट्राइबल आदिवासी डिक्लेयर गर्नु भनेर गरेको छ, मागेको छ, त्यो पनि उनीहरूलाई चुनौती छ कि अब आउने समयमा कसरी चाहिँ त्यो पुरा गर्ने. अनि समृद्ध र सुनौलो सिक्किम बनाउनुको लागि त इकोनोमिक डेभलपमेन्ट, त्यहाँदेखि एजुकेसन, हेल्थ, एग्रिकल्चर, यो सबमा त एकदमै जरुरी डेभलपमेन्ट छ. एन्ड विदाउट बजेट, इन्क्रिज बजेट एन्ड टाइमली मनी गर्नु सक्दैन, अनि त्यो चाहिँ उनीहरूको मेन चुनौती चाहिँ सायद वित्तीय सङ्कटै हुनेछ जस्तो लाग्छ. नयाँ सरकारको चुनौती के छ सुजलजी तपाईँको विचारमा?
म यहाँ त निता म्यामको कुरालाई जोड्दै, अब फाइनेन्सियली स्टेटको हालत अलिकति त्यहाँनिर कमजोरै देखिँदैछ, सो रेभिन्यू जेनेरेसन विल बी द बिगेस्ट च्यालेन्ज मेरो अन्दाजमा। रेभिन्यू जेनेरेसन गरेर इकोनोमिक स्टेबिलिटी ल्याउनु चाहिँ एउटा यो इस्यु मुद, यो एउटा इलेक्सन अगाडि पनि अलिक निकै इस्युहरू चर्किएको थियो यो कुराहरू, जस्तो प्रकारले त्यो हाइड्रल प्रोजेक्टहरूको त्यो बिल त्यसको बेचहरू भएको त्यो कुराहरू आएको थियो, तर अब अहिले हेर्दाखेरि चाहिँ फाइनेन्सियली जुन चाहिँ स्टेबिलिटी ल्याउनु चाहिँ यो अहिलेको सरकारको लागि चाहिँ सबभन्दा ठुलो च्यालेन्ज हो। अनि त्यसमा अब फर्दर उसले जुन चाहिँ प्रमिस गरेको छ हेल्थ सेक्टर्सहरूमा अझै इम्प्रुभमेन्ट ल्याउनु, बेसिक बेसिकमा हामी फेरि ब्याक टु जाँदैछौँ, इट मिन्स हाम्रो यत्रो मर्ज भएको इन्डियामा मर्ज भएको यत्रो भइसक्यो तर स्टिल हामी बेसिकमै जाँदैछौँ, सो इट मिन्स त्यो कुराहरूलाई अझै गर्नुको लागि र फाइनेन्सियल स्टेबिलिटी ल्याउनुको लागि चाहिँ अझै जोड दिने एउटा ठुलो च्यालेन्ज देखिँदैछ यहाँबाट चाहिँ। अन्तमा हामी फेरि एकपल्ट आज है लोकसभा चुनावको जुन चाहिँ मतगणना भयो है, त्यो मतगणनापछि हामीले अनुभव गऱ्यौँ कि भर्खरै स्थापना भएको सिटिजन एक्सन पार्टी है ले चाहिँ दोस्रो नम्बरमा रहनुभएको थियो, अनि लातेन शेर्पाले पनि धेरै राम्रो भोटहरू प्राप्त गर्नुभएको थियो, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो होला? र यो कुरा चाहिँ अब लातेन शेर्पा त पहिलाको पनि अलरेडी पपुलर थियो एज अ सोसियल एक्टिभिस्ट, सिटिजन जर्नलिजम गरेर आएको होइन, उसले पहिलादेखिको आएको, उसको अलरेडी फ्यान फलोइङ थियो भनौँ, उसको आफ्नो अलरेडी भोट ब्याङ्क थियो भनौँ, पकेट भोट थियो भनौँ उसको अलरेडी। सो सिमिलरली भरत बस्नेतज्यूको पनि उहाँको अलिकति सिक्किमिस प्रो सिक्किमिस सेन्टिमेन्ट थियो पहिलादेखिको, मिडियामा आइरहनु भएको थियो, उहाँको पनि आफ्नो पकेट भोटले गर्दाखेरि मलाई लाग्छ कि यो क्याबको त्यसो भन्नु नमिल्ला तर क्याबको यो नाममा यसो नआएको जस्तो लाग्दैन, उसको आफ्नै पकेट भोटले गरेको चाहिँ मलाई लाग्छ, यो पकेट भोट थियो उसको र यो सबै सेन्टिमेन्टले गर्दा, किनभने क्याबको यो आउनु थिएन भने त एसेम्ब्लीको रिजल्टमा पनि अर्कै पर्सेन्टेज बढेको हुनुपर्थ्यो, यो क्याबको नम्बर होइन, यो किन यो निकै बेसी चाहिँ दोस्रो नम्बरमा आउनुभएको छ, सो त्यसले गर्दाखेरि चाहिँ यो लाग्छ मलाई उसको आफ्नै उसको कर्म, उसको कर्मलाई चाहिँ आज उसको यो सेकेन्ड दोस्रो स्थानमा आउनुभएको छ। पारसज्यूलाई म एउटा अन्तिम प्रश्न राख्न चाहन्छु कि राष्ट्रिय स्तरमा पनि आज है मतगणना पछि निकै परिवर्तनहरू देखिएको छ र यसलाई तपाईँले कसरी हेर्नुभयो? राष्ट्रिय स्तरमा अब मूल रूपमा एनडिए र इन्डिया गठबन्धनको लडाइँ थियो है, अब एनडिएले जसको भारतीय जनता पार्टीले लिड गरिरहेको थियो, हामी 400 पार बनाउँछौँ भन्ने उनीहरूको मूल नारा थियो, अब विपक्षी दलहरूले गठबन्धन जुन बनाए त्यो गठबन्धनले एकदमै राम्रो प्रदर्शन गरेको छ र एनडिएलाई 300 छेउछाउमा हाराहारीमा रोक्ने जुन प्रयास गरेको छ सफलता पनि प्राप्त गरेको छ, त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ अब राष्ट्रिय स्तरमा पनि नरेन्द्र मोदीको नेतृत्वको जुन पपुलारिटी थियो त्यो पपुलारिटी चाहिँ अब कम हुँदैछ भन्ने सङ्केत चाहिँ पक्का दिएको छ। नेताजी यस विषयमा आफ्नो विचार? राष्ट्रिय स्तरमा जो गठबन्धन छ राजनीतिक दलहरूको त्यो आशाभन्दा पनि अगाडि आएको छ, दे भेरी स्ट्रङ, अहिले एकदम स्ट्रङ उसमा अगाडि आएको छ, सरकार मोदीजीले बनाए भने पनि एनडिएको हुन्छ तर उनीहरूकोमा एकदम स्ट्रङ विपक्ष भएकोले देशमा धेरै उन्नति हुन्छ अनि एकदम राम्रो भएको छ, अनि यो सब युनिटी एक किसिमको एकता पनि आएको छ, यसले देशमा डिस्टर्बेन्स अनि उपद्रव आतङ्कवाद पनि कम हुन्छ, यो एउटा राम्रो लक्षण देख्दैछ। सामूहिक विषयको कार्यक्रम अन्तर्गत चर्चा परिचर्चा अहिले सुन्नुभयो, विषय थियो आम चुनाव 2024, यसमा भाग लिनुभएको थियो वरिष्ठ पत्रकार सुश्री नीता निराश, पत्रकार श्री सुजल प्रधान अनि पत्रकार डाक्टर पारसमणि दंगाल, मध्यस्थता गरिरहेका थिए पत्रकार दिलीराम दुलालले। यो आकाशवाणी गान्तोक हो।